कति राम्रो गाउनु भो अन्टीले देशै भरि जित्या छ घन्टीले ए कोही ठुला छन् चितवनवासीलाई होइन ए कोही ठुला छन् कोही मेरा साथी छन् चितवनवासी साह्रै नै जाति छन् तारासँग जताततै दोहोरी गीत हुन्छ रवि दाईको अवश्य जित हुन्छ हातमा घडी छ ए छोडेर निकै माया बढी छ ल धन्यवाद जानीको माया बढी छ जित्नुहुन्छ यत्रो मास ढुक्क छ भने मन नहुने कुरै हुँदैन हो कि होइन ल ठिक छ ल अलि अलि सहज बनाऊँ ठाउँ है ल रबिन लामिछानेको दोहोरी यति बेला जाओस् है त रबिन लामिछाने हजुर किन होला है म चाहिँ रबिन हो होइन अनि आजै मात्र म आएको आउने बित्तिकै यहाँ समय हेर्नुभयो अब होइन मैले भर्खर मात्र रवि दाईलाई चाहिँ भेटेर आएँ एकदम आशावादी उहाँ जित्नेमा चाहिँ एकदमै आशावादी हुनुहुन्छ हामी पनि आशावादी छौँ अब एक टुक्का चाहिँ गीत गाउनै पऱ्यो होइन यसरी ए आजै मात्र झरेको चिताउन रवि लामी छानेलाई जिताउन तारासँगै जुन बिर्स्यो कि मायाले मैले लागन ए झरेको चिताउन रवि लामी छानेलाई जिताउन तारासँगै जुन बिर्स्यौ कि मायाले मैले अब को छ रवि लामी छानेसँग दोहोरी गाउने कोही छ कोही छ दोहोरी गाउने कोही छ ए रवि भन्दा सिनियरको हुन्छ नआतिनु रविकै जित हुन्छ तारासँगै जुन बिर्स्यौ कि रविले मैले लाको गुण जागरणको बालेर दियो चितवन बासी अब चाहिँ उर्लियो फुल बामरी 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 गन्दीलाई हेरेर जिताउ रामरी कति राम्रो गाउनु भो अन्टीले देशै भरि जित्या छ घन्टीले ठिक छ ल सकेपछि माहौल कस्तो देख्नुभयो त एकदमै रमाइलो म बाहिर चाहिँ अघि जाँदा अलि लुकेर गएको थिएँ होइन मास्क लगाएर भित्र रवि दाईलाई भेटेँ धेरै मान्छेहरूलाई भेटेँ अनि हाम्रो प्रदीप रोदनजी आउनु भएको छ कति जानुभयो प्रदीप रोदनजी गजलकार उहाँलाई पनि सम्झिन्छ यतै हुनुहुन्छ उहाँले होचो हुनुहुन्छ कता हराउनु भयो होइन र एकदम रमाइलो भइरहेको छ म पहिला पनि रवि लामिछाने चाहिँ थुनिँदाखेरि गीत गाउन आएको हो सबैलाई धेरैलाई याद छ होला होइन त्यहीमाथि अब मेरो चाहिँ उहाँलाई हाम्रो चितवनवासीको लागि एउटा गीत भनिदिनु चितवनवासीलाई धन्यवाद दिनुपर्छ हामी चितवनवासीलाई धन्यवाद दिनुपर्छ हामी चितवनवासीलाई धन्यवाद दिनु पर्यो ए कोही ठुला छन् चितवनवासीलाई होइन त
ए कोई ठूला छन् कोई मेरा साथी छन् चितौन बासी सारै नै जाति छन् तारा सँगै जुन बिर्स्यो कि मायाले मैले लाखो गुण ए ए ल चितौन बासी चाहिँ एकदमै ज्ञानी जाति बुझगी हुनुहुन्छ होइन हिजो चाहिँ डर डर लागिरहेको थियो सबैलाई होइन रविले नजित्ने हो कि भन्ने आज ठ्याक्कै त्यसको उल्टो नतिजा आइरहेछ नतिजा अगाडि जानुभयो रे भन्ने सुनेको छु मैले हेर्न चाहिँ पाएको छैन यहाँ आएदेखि भेटघाट यताउता यस्तै यस्तै भइरहेछ होइन के भन्नुभयो त उहाँले के भन्नु रविन लामी छानेको गीत हिट रहेछ यहाँ होइन यहाँ त सबै लोकगीत मन पराउने हुनुहुन्छ हो कि होइन सबैले लोकदोरी मन पराउनुहुन्छ रवि दाईसँग चाहिँ मेरो प्रत्यक्ष रूपमा त्यति धेरै चाहिँ कनेक्सन हुन सकेको थिएन आज भेट भयो अनि उहाँले चाहिँ अघिल्लोचोटि म गीत गाउन आएको पनि अहिले एकैचोटि धन्यवाद भन्नुभयो होइन अनि मैले त्यो गीत सुनेको थिएँ तपाईँले गीत गाउनु भएको थियो र आइदिनु भयो धन्यवाद भन्नुभयो अब हामीले शुभेच्छा शुभकामना दियौँ होइन अब यत्रो अब भोट हालेका हुन् या भोट हालेर शुभेच्छा दिनेहरूका यत्रो लाम देख्दाखेरि होइन तपाईँलाई के लाग्यो यो चितवनवासी कहाँ लाग्छ यो खालको चाहिँ क्रेज एउटा व्यक्तिले कसैले बनाउन सक्छ भन्ने त्यो एउटा दुर्लभ हो होइन छैन अर्कोचोटिको संसदीय निर्वाचनमा आउने सम्भावना कतिको छ यो माहौल देख्दा आउन के बेर होइन आउन के बेरबाटै आउने त होइन त्यो पनि हुनसक्छ होइन किनभने कलाकारहरू राजनीतिमा आउनु हुँदैन भन्ने होइन नि त होइन चाहे भने देशले माग्यो भने आउन नि सकिन्छ अब फेरि एउटा गीत गाइदिनुहोस् न हो नाच्नु पऱ्यो के ल है त अर्को गीत गाउँछ मेरै गीत है त हे जता ततै हे जता ततै दोहोरी गीत हुन्छ रवि दाईको अब से जित हुन्छ हातमा घडी छ ए छोडेर निकै माया बढी छ ल धन्यवाद जानीको माया बढी छ मलाई माया गर्नुहुन्छ मलाई रवि दाईलाई त गर्नुहुन्छ नि होइन मलाई पनि चितवनवासीहरूले धेरै माया गर्नुहुन्छ म धेरै कार्यक्रमहरूमा पनि आएको छु यतातिर होइन र विशेष गरी पहाडी इलाकाबाट झर्नुभएका धेरै हुनुहुन्छ यहाँ लोकगीतलाई मन पराउने म चितवन चाहिँ म गोर्खामा जन्मेँ काठमाडौँमा बसेपछिको तेस्रो सबैभन्दा घुलमिल भएको ठाउँ चाहिँ चितवन हो मेरो तपाईँलाई जस्तो तपाईँ प्लेन चढ्नुभन्दा अगाडि रविन लामिछानेलाई एक खालको कौतूहल त थियो होला रवि लामिछाने रविन लामिछाने धेरै झुक्किन्छ नि त अब त्यहाँ रविन लामिछानेले त्यो मत हेर्दै गर्दाखेरि तेस्रोमा हुनुहुन्थ्यो रवि लामिछाने ठ्याक्क प्लेनबाट झर्दा दोस्रोमा आउनुभयो र यहाँ आइपुग्दा प्रथम अहिले हुन्छ नि अग्र पङ्क्तिमा देखि लहर ल्याइएछ कि देख्दाखेरि चाहिँ कस्तो लाग्यो त जस्तो कति लाग्यो खुसी लाग्यो किनभने हामी सत्यको पक्षमा उभिएका हौँ होइन यहाँभन्दा अगाडि कसैले केही गर्न नसकेपछि अब उहाँबाट चाहिँ हामीले आशा गरेर उहाँले केही गर्नुहुन्छ भनेर चाहिँ सबैजना लागेको हामी पनि उहाँदेखिको चाहिँ जिताउनलाई सपोर्ट उहाँकै पछि उभिन आएको होइन मैले अहिलेसम्म कुनै पनि राजनीतिक दल अथवा राजनीतिक नेताको लागि आएर यसरी समर्थन गरेको पहिलोचोटि हो र उहाँ एउटा यसलाई राजनीतिक रूपमा भन्दा नि राम्रो व्यक्तिको लागि राम्रो कामको लागि समर्थनमा आएको भन्ने बुझ्दिनँ होला भनेपछि यो पार्टीलाई होइन व्यक्तिलाई जिताउन जसरी भूमिका खेल्नु भएको थियो यो जनताहरूलाई धन्यवाद दिन आउनुभयो धन्यवाद प्लस रमाइलो गर्न म त एकदम नाच्न गाउन आएको अन्तिमसम्म बस्नुहुन्छ कि जानुहुन्छ बस्छु म विजय ऱ्यालीसम्म बस्छु विजय ऱ्यालीमा सँगै साथ लिएर एकदमै एकदमै ढुक्क हुनुहुन्छ रवि लामिछानेले चाहिँ रवि लामिछाने जित्नुहुन्छ यत्रो मास ढुक्क छ भने मन नहुने कुरै हुँदैन हो कि होइन अब रविन लामिछानेका दोहोरी सुन्ने तपाईँहरू हुनुहुन्छ होइन अब रवि लामिछानेलाई रविन लामिछानेले सपोर्ट गर्न आउँदाखेरि चाहिँ कतिको खुसी लाग्यो धेरै खुसी लाग्छ एकदम धेरै खुसीको सीमै छैन त्यतिसम्म खुसी छ रविन भाइ आउँदाखेरि रवि लामिछानेको लागि रविन भाइ आउँदाखेरि खुसीको सीमै छैन यति खुसी छौँ तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ एकदम ढुक्क आएर बस्नुभयो यहाँ भोट गर्दाखेरिदेखि कि भर्खर आउनु
रवि लामिछाने जित्ने माहौल देखियो पहिले चाहिँ कम थियो सुरु सुरुमा त तपाईलाई एकदम चिन्ता भयो होला हैन एकदम कम भोट आउँछ कालिकाको भोटले स्योर जितिन्छ अझै पनि धेरै मतगणना बाँकी छ हैन एक हिसाबले अब म थोरै यतातिरको माहौल तर्फ लाग्छु दिदीहरू पनि हुनुहुन्छ अझै पनि मत धेरै गर्न बाँकी छ तपाईहरुको चाहिँ के छ चाहना जस्तो रवि लामिछानेले जिते भने यहाँको विकासको चाहिँ धेरै कामहरू बाँकी रहेछ यही बाटो भनौँ न यो मुख्य ठाउँ जहाँ मत गनिएको छ यो ठाउँ पनि कच्ची जस्तै देखिन्छ बाटो बिग्रेको छ सम्भावना कतिको देखिएको छ उहाँले विकास गर्नुहुन्छ गर्नुहुन्छ हामी एकदम विश्वास लागेर नै उहाँले हिजो गरिरहेको कामलाई एकदम विश्वास गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले घोषणा गर्दा देश अब केही परिवर्तन हुन्छ भनेर हामी त्यो दिनदेखि नै आजसम्म उहाँको विश्वासमा घन्टीमा मतदान पुरानो पार्टी छोडेर रवि लामिछाने पुरानो पार्टी छोडेर हामी पनि कहीँ न कहीँ आस्था त राखिन्छ होइन नेपाली हो यहीँपछि आफ्नो भोट हाल्ने अधिकार भइसकेपछि आस्थामा बसेको मान्छे परिवर्तनको लागि रवि सर हामीले एउटा लिडर खोजिरहँदा रवि सरले लिडरको रूपमा आइदिनु भयो त्यसपछि हामी एकदम विश्वस्त एकदम 100% पोजिटिभको रूपमा उहाँले जित्नुहुन्छ भन्ने आश पनि छ जित्नुहुन्छ भने फेरि चितवनको यो माहौलले जिताएरै छाड्छ हार त स्वीकार नै छैन हामीलाई चितवनवासीलाई थ्याङ्क यू प्लस